नमस्कार, अलग धारमा तपाईलाई हार्दिक स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले नेपालको राष्ट्रिय राजनीति अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता अनि त्यसमा राखिएका शर्त सम्बन्धी विवादमा गिजोलिएको छ। नेपालको समृद्धि र विकासका निम्ति वैदेशिक सहायता, त्यसमा पनि अनुदान सहायता अपरिहार्य छ। तर अनुदान सहायता प्रदान गर्न अनि अनुदान सहायता बापतको रकम छानिएको पूर्वाधार विकासमा लगानुपूर्वका शर्तहरू पालना गर्दै गर्दा नेपालको राजनीति एकाएक तरङ्गित बनेको छ। आज हामी MCC को पक्ष र विपक्षमा विभाजित नेकपाको नेतृत्वसँग सम्बन्धित विशेष सामग्री जोड्दैछौँ। सँगसँगै यही अनि यस्तै गन्जागोल राजनीतिमा च्याखे थापेर सयौं किसानलाई वर्षौंदेखि रुवाइराखेका उखु उद्योगीहरूको प्रसङ्ग पनि आजको यो कार्यक्रममा जोड्नेछौँ। लागौँ आजको प्रस्तुतितर्फ। नेपालको 7 दशक लामो राजनीतिक इतिहासमा सबैभन्दा शक्तिशाली सरकार सञ्चालन गर्ने सुविधाजनक बहुमत पाएको नेकपाभित्र अहिले MCC सम्झौताले पक्ष अनि प्रतिपक्ष दुवै पृष्ठधार जन्माइदिएको छ। क्षणिक नै किन नहोस्, अहिले नेकपा नेतृत्वलाई सरकार बाहिर रहेको दल अनि विचारलाई थुमथुम्याउनु भन्दा बढी आफ्नै दलभित्र सल्किएको शङ्काको डढेलो निमाउनका लागि धौधौ परिराखेको छ। यही डढेलो निमाउन अनि दुवै धारका नेतालाई विन विनको अनुभूति दिलाउन नेकपाले 3 सदस्यीय कार्यदल पनि गठन गरेको छ। पार्टीका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठित समितिले अब यो MCC को रापबाट यो सरकारलाई अनि पार्टीलाई कसरी बाहिर निकाल्छ त? यो अहिलेको अहम प्रश्न हो। नेकपा नेतृत्व MCC को रापमा केन्द्रीय कमिटीको बैठकमा असन्तुष्टि छताछुल्ल, कति अतिरञ्जित कति यथार्थपरक। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को सकसमा फस्दै गएको छ। केन्द्रीय कार्य समितिको बैठकबाट साझा धारणा बनाएर MCC परियोजना संसदबाट पास गराउने ध्येयमा रहेका प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली यो प्रयत्नमा पुनः चुकेका छन्। बैठकबाट सकारात्मक निर्णय लिने मनसाय राखे पनि आन्तरिक द्वन्द्व चर्किने खतरा देखेका ओलीले चलाकीपूर्ण निर्णय गर्दै अध्ययन समिति बनाउने बाहेक अन्य केही निर्णय हुन सकेन। 5 दिनसम्म चलेको केन्द्रीय कार्य समिति बैठकले MCC को विषयमा ठोस निर्णय लिने अपेक्षा गरिएको थियो। बैठकको उद्घाटन सत्रमा 2 घण्टा भन्दा बढी भाषण गर्दै प्रधानमन्त्री ओलीले प्रचारमा आए जस्तै MCC लाई सैन्य परियोजनाको रूपमा नबुझ्न आग्रह गरेका थिए। तर चासोका साथ हेरिएको MCC अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदनमा परेन। इन्डो पेसिफिक रणनीतिलाई नेकपाले ठाडै इन्कार गर्यो। प्रतिवेदनले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात BRI परियोजनालाई आर्थिक रूपमा चित्रण गर्दै नेपाल त्यसमा साझेदार बनेको कुरा स्पष्ट पारेकोमा अमेरिकाको इन्डो पेसिफिक रणनीतिलाई चीन घेर्ने सैन्य गतिविधिको रूपमा परिभाषित गर्यो। तर 15 समूहमा छरिएर 29 जनाले MCC परियोजनामा प्रश्न बारम्बार उठाए। सहज रूपमा एक धारणा आउने अपेक्षामा रहेका ओलीलाई अर्को धक्का लाग्यो। आफ्नो पक्षमा निर्णय गराउन नसकेपछि पार्टीमा हालिमुहाली छ भन्ने ओलीको दम्बको पारो घटेको विश्लेषण भएको छ। पार्टी भित्र जुन उठेका प्रश्नहरू हुन् त्यसलाई निरूपण गर्ने जिम्मेवारी चाहिँ सरकारको हुन्थ्यो, प्रधानमन्त्रीको र परराष्ट्र मन्त्रीको हुन्थ्यो। त्यसमा उहाँहरूको तर्क मैले अलि हाम्रो बहुमत छ अथवा हामीले भनेपछि हुन्छ भनेर अलि बढी ढुक्कले भइहाल्छ भन्न खोजे जस्तो देखियो। पार्टीभित्रको कतिपय समीकरणका कारणले, कतिपय राजनीतिक रूपले पार्टीभित्रका द्वन्द्वहरूको पनि यसमा अभिव्यक्ति हुन्छ नि त। त्यसो भएर पनि यसले प्रभाव पारे होला। दोस्रो केही कुराहरू विश्वासमा लिनुपर्ने, प्रश्न पार्नुपर्ने पनि थियो होला। एउटा कुरा के देख्छु म यसमा भने MCC अमेरिकी हित अनुकूल अमेरिकी सरकारले अगाडि बढाएको र नेपाल जस्ता देशहरूसँग अमेरिकाको प्रभाव विस्तार गर्नको निम्ति गरिएको लगानी हो।
हाम्रो निम्ति त्यो आवश्यकता हो। पार्टीको आन्तरिक द्वन्द्वका कारण नेकपा निर्णयमा नपुगेको प्रष्ट छ। त्यसो त अर्का अध्यक्ष प्रचण्ड पनि एमसीसी को पक्षमा खुलेका छैनन्। एउटा गुटको नेतृत्व गरिरहेका माधव नेपाल पनि एमसीसी अहिलेको हालतमा पास गराउन नहुने तर्कमा छन्। झलनाथ खनाल पनि एमसीसी को पक्षमा खुलेका छैनन्। भीम रावल एमसीसीमा मात्र होइन, सिंगो नेकपाको निर्णय प्रक्रियामा पार्टीभित्र स्थायी प्रतिपक्षीको भूमिका खेलिरहेका छन्। अध्ययन समितिमा पनि उनी खनाललाई संयोजक बनाएर भीम रावललाई सदस्य बनाइएको छ। अर्का सदस्य रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीको एक्लो प्रयासमा एमसीसी जस्ताको त्यस्तै अनुमोदन गर्ने पक्षमा समितिले प्रतिवेदन प्रस्तुत गर्छ भन्नेमा प्रशस्तै आशंका छ। 3 सदस्य टोलीमा आफू अनुकूल गेवालीलाई मात्र राखेर प्रधानमन्त्री ओलीले एमसीसी को विषयमा के गर्न चाहिरहेका छन् भन्ने प्रश्न पनि उब्जिएको छ। एमसीसी चाहिँ नि दुईटा सरकार बीचको एग्रिमेन्ट भए हुनाले हामीले मात्रै फलानु कुरामा सुधार गर्नुपर्छ भनेर एमसीसीमा सुधार हुने होइन। फेरि अमेरिकी सरकारले पनि सुधार गर्नुपर्छ, त्यो कुरालाई मान्नुपर्छ। त्यो हिसाबले हामीले $500 मिलियन 50 अर्ब रुपियाँ जुन अमेरिकाले दिने भने चाहिँ त्यो गुमाउने अवस्था देख्दैछु म, होइन। त्यो गुमाउने मात्रै होइन, फेरि सबैभन्दा ठुलो कुरा के छ भने एमसीसी आएर अमेरिकाको प्रभाव एकदमै बढ्ने अथवा एमसीसीमा चाहिँ नि अमेरिकाले चीनलाई घेर्ने नीति बनायो, त्यसकारणले नेपालले पास गर्नुहुन्न भन्ने कुरा चाहिँ नेपाल चीनबाट घेरिएको देखिन्छ, होइन। नेपाल त चीनसँग घेरिने पनि होइन, अमेरिकाको पोलिसीमा जाने पनि होइन। नेपाललाई आफूलाई के फाइदा हुन्छ त्यसमा जानुपर्ने हो। तर हाम्रा राजनीतिक दलहरू चाहिँ आफ्नो फाइदा बढी, देशको फाइदा भन्दा आफ्नो फाइदा बढी हेरे र अहिले हामी चीनसँग नजिक हुनुपर्छ, चीनलाई आफ्नो चाहिँ आफ्नो नजिक देखाउनको लागि अनावश्यक रूपमा चाहिँ जुन यो बखेडा खडा गर्न खोजिरहेका छन्, त्यसले चाहिँ देशको हित हुन्छ जस्तो मलाई लाग्दैन। एमसीसी संसदबाट अनुमोदन गर्ने प्रक्रियामा अघि नबढेको सत्तारूढ दल नेकपाकै कारणले हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले एमसीसी प्रस्ताव पास गराउन ओली सरकारलाई मार्ग प्रशस्त गरिसकेको छ। तर पनि नेकपाको आन्तरिक कलहले सम्झौता कार्यान्वयनमा आउने समय पर धकेलिएको छ। 10 दिनभित्र अध्ययन गरेर प्रतिवेदन बुझाउन टोलीलाई समय दिए पनि प्रतिवेदन कस्तो आउँछ भन्नेमा विश्लेषकहरू नै एकमत छैनन्। भीम रावलजी एकदमै एमसीसी को विरुद्धमा हुनुहुन्छ र झलनाथ खनालजीले आफ्नो कुरा क्लियर नगरे पनि उहाँले अहिले केही इस्युजहरूमा प्रधानमन्त्री ओलीको साथमा देखिनु भएको छैन। त्यो हिसाबले कुरा गर्दाखेरि झलनाथ खनालजीको संयोजकत्वमा भएको कमिटीले एउटा प्रदीप गेवालीले मात्रै बसेर एमसीसी पास होला जस्तो देखिएन। अर्थात् कस्तो देखिएको छ भने नेकपाले चाहिँ एउटा बहाना 10 दिनपछि एउटा बहाना बनाएर नेकपाले पास गरेन, त्यसकारणले हामी चाहिँ संसदबाट यसलाई पास हुन दिन्नौँ भन्ने एउटा बहाना बनाएर एमसीसीलाई नमान्ने अथवा एमसीसी का कुराहरू चाहिँ अब एउटा सुधार एउटा फलानु कुरामा सुधार गर्नुपर्छ भन्ने चाहिँ बहाना ल्याउन खोजिएको देखिन्छ। संसदबाट अनुमोदन गराउन के गर्नुपर्छ त भनेर एक खालको पार्टी कार्यकर्तालाई पनि नेतृत्वलाई पनि विश्वासमा लिने गरिएको प्रयास स्वरूप आएको हो भन्ने म ठान्छु। त्यसो भएर केन्द्रीय कमिटीको बैठकले चाहिँ एमसीसीलाई टोटल्ली नेगेट गरे नि होइन, केही बीचको बाटो खोजेर पारित गर भन्ने मेसेज चाहिँ हो भन्ने ठान्छु। एमसीसी परियोजना संसदको अघिल्लो अधिवेशनबाट पारित भएर गत डिसेम्बरबाट कार्यान्वयनमा जानुपर्ने थियो। तर नेकपाको आन्तरिक गुटबन्दी र शक्तिका स्वार्थका कारण अन्यलमा परेको एमसीसी अबको 5 महिनाभित्र कार्यान्वयनमा गइसक्ने प्रतिबद्धता प्रस्ताव वर्तमान सरकारले पारित गरिसकेको छ। हो एमसीसी परियोजना मार्फत नेपालले पाउने भनिएको 56 अर्ब भन्दा बढी अनुदान हाम्रो समृद्धि अनि हाम्रो विकासका निम्ति अपरिहार्य जस्तै छ। तर त्यसमा राखिएका शर्त सम्बन्धी बुझाइ अनि त्यसको व्याख्यामा एकरूपता नहुँदा वर्तमान सरकारका निम्ति नेकपा नेतृत्वका निम्ति यो पार लगाउन नसक्ने अक्करे भीर जस्तो बनेको छ एमसीसी, जसले थुप्रै पार्टीगत समस्या, प्रशासनिक समस्या, नीति निर्माण तहमा देखिएको समस्या अनि बदनियतपूर्ण घटनालाई समेत यसपटक ओझेलमा पारेको छ। अनि नेकपाको पछिल्लो केन्द्रीय कमिटीको बैठक त्यसैको रापमा पिल्सिएको छ। नेकपा भित्र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बहस, सरकारको अधोगतिबारे नेतृत्वलाई प्रश्नै प्रश्न, के हो नेकपा भित्रको समस्या? दुःख केही सञ्चार माध्यमहरूले
हामीलाई यताको भाग र उताको भाग भनेर अत्यन्तै अपमान गरेका छौँ। हामी त्यसको गोठभित्र, त्यसको कटेरोभित्र, यसको झुन्डभित्र परेका मान्छे होइन। हामी हरेक इन्डिपेन्डेन्ट नेता, तर हामीलाई आफ्ना स्वार्थमा मान्छेले यता र उता भनेर अखबारमा विभिन्न मान्छेका टाउका राखेर यताको भागमा यति टाउका, यताका भागमा यति टाउका, यस्तो गरेर अंशभण्डा जस्तो गरेर। केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको दुखेसो हो यो। सञ्चार माध्यमहरूले पार्टीभित्र गुट छ भनेर प्रचार गरेर अपमान गरेकोमा ओलीको दुखेसो छ। मान्छेको टाउको गनेर भागभण्डा गरेको भन्दै प्रधानमन्त्रीले सञ्चार माध्यमहरूसँग गुनासो गरेका हुन्। स्वार्थमा रुमलिएर पार्टीलाई यताको र उताको भनेर अंशभण्डा गर्नु गलत भएको ओलीको बुझाइ छ। तर प्रधानमन्त्री ओलीले केन्द्रीय कार्य समिति बैठकको निर्णयलाई उपेक्षा गरेका छन्। बैठकले शीर्ष नेतृत्वबाटै गुट हटाउने निर्णय गरेको दलका प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चार माध्यमलाई जानकारी दिइरहेका छन्। छलफलका क्रममा उठेका गुटबन्दीको अन्तको प्रक्रिया पार्टीको सबभन्दा माथिल्लो नेतृत्वबाट नै सुरुवात गर्ने, त्यसलाई गम्भीरतापूर्वक पार्टी नेतृत्वले लिने संकल्प गरेको छ। नेकपा एकता प्रक्रिया लम्बिएकै कारण नेकपा भित्र थुप्रै गुट क्रियाशील छन्। प्रधानमन्त्री ओली पूर्व माओवादीका अध्यक्ष समेत रहेका प्रचण्ड र वरिष्ठ नेता माधव नेपालले बेग्ला बेग्लै गुट चलाइरहेका छन्, जसको प्रतिबिम्ब केन्द्रीय कार्य समितिको बैठकमा पनि छरपष्ट देखियो। सरकारको बचाउमा ओली समूह तथा विरोधमा ओली इतर समूह देखिए। केही विषयमा असहमति र फरक मत देखिए पनि औपचारिकतामा सीमित बनेको बैठकमा गुटगत त्याग नमेटिएको स्वयं केन्द्रीय सदस्यहरूको बुझाइ छ। केही समय हामीले छैन भने पनि यो कुरा काहीँ न काहीँ प्रकट हुन्छ, किनभने कुनै कुरा हामी अभ्यस्त जेमा छौँ त्यस कुराले हामीलाई तत्काल छोड्दैन। जस्तो उदाहरणका लागि एउटा फौजी मान्छे फौजबाट रिटायर भएर आइसकेपछि पनि उसले कुरा गर्दाखेरि हाम्रो फौजमा भनेर कुरा गर्छ। त्यसै गरी पार्टीहरू लामो समयदेखि सक्रिय थिए, लामो समयदेखि हामी पार्टीमा सक्रिय थियौँ, त्यसले गर्दा बोल्दा बोल्दै कहिलेकाहीँ नेकपा एमाले अथवा नेकपा माओवादी केन्द्र भन्ने जस्तो कुरा जसरी आउँछन् ती कुराहरूको प्रभाव दिमागमा पनि परेको हुन्छ। विश्लेषकहरू पनि नेकपामा गुटगत झुण्ड पर्दै गएको बताउँछन्। आइतबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकमा पनि गुटगत प्रभाव प्रतिबिम्ब भएको उनीहरूको प्रतिक्रिया छ। नेकपा चाहिँ भित्रबाट मनबाट चाहिँ भएको छैन, खालि एउटा तात्विक उसमा जस्तो अहिले अग्नि सापकोटाकै कुरामा यत्रो लडाइँ यत्रो महिनौ लागेर चाहिँ त्यसलाई निर्णय गर्नु पर्यो। एउटा पार्टीले त एउटा निर्णय जसलाई बनाए पनि हुन्थ्यो नि, त्यसको मतलब भावना त एकता भइसकेको छैन क्या दलमा, र अलिकति यो ग्रुपिजमहरू धेरै बढेकोले गर्दाखेरि यसै भन्न सकिँदैन। तर अति बेलै आएर चाहिँ पार्टी नै फुट्छ भन्न चाहिँ सक्दिनँ म। अहिले सुकिहाल्ने अवस्था त छैन। सभामुख प्रकरण देखिहाल्यो होइन, त्यहाँबाट चाहिँ सुरु भयो। एमसिसीमा देखिहाल्यो पुरै चाहिँ दुईवटा गुट छन् होइन। एउटाले पारित गर्नै पर्छ भन्छ, अर्कोले यो पारित गर्यो देश स्वाहा हुन्छ भन्छ, अर्काले यो पारित नगरे देश बर्बाद हुन्छ भन्छ। भने तपाईँ चाहिँ कहाँनिर प्रतिक्रिया गरिरहेछन् हेर्नु न होइन। यसको चाहिँ वास्तविक अन्तर्यमा पुगेर यसका जुन ध्रुवीकरण भइरहेछ होइन इस्युहरूमा, ती ध्रुवीकरण होइन कि सत्य कहाँनिर छ र त्यो तथ्यगत रूपले आउने कुरा छैन। त्यहाँ गुटका आग्रहहरू छन् र आफ्ना नेताले भन्यो भने त्यो अकाट्य मान्ने गुटहरू छन् र उनीहरूले चाहिँ आफ्नो चाहिँ भ्रमलाई होइन, त्यो आफ्नो भ्रमलाई चाहिँ थाती राखेर त्यो गुटको आवाज बोलिरहेछ। ब्रह्मबाट आउनु पर्यो कि यस्ता कुराहरूमा चाहिँ। केन्द्रीय कार्य समिति बैठकमा विधान संशोधन, सांगठनिक प्रतिवेदन तथा अध्यक्षको राजनीतिक प्रतिवेदन पारित भएको छ। बैठकले वामदेव गौतमलाई उपाध्यक्ष बनाएको छ। बैठकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थादेखि खर्चिलो निर्वाचनसम्मको कुरा उठेको छ। केन्द्रीय सदस्य राम कार्कीले चुनावमा भएको खर्च पाए सांसद पद बेच्न तयार भएको सम्म टिप्पणी दिएका छन्। यस्तै प्रत्येक विभागमा 33% महिला अनिवार्य, महाधिवेशन 2077 चैत्र अन्तिममा गर्ने जस्ता निर्णयहरू भएका छन्। प्रत्येक 6 महिनामा बस्नुपर्ने बैठकले जनचासोको सबै विषयमा भने छलफल नगरेको बैठकमा सहभागी केन्द्रीय सदस्यको तर्क छ। खास गरी भ्रष्टाचारको इस्युमा हामीले चाहिँ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने जुन हाम्रो मूल नारा बनाएका छौँ, यो नारा चाहिँ त्यसको कार्यक्रमिक कुरा पनि आएन र नारा मात्रै भयो।
र त्यसलाई चाहिँ भ्रष्टाचारको इस्युमा चाहिँ अलि अनियमितताको इस्युमा अहिले सरकारमा रहेका अनि त्यसपछि स्थानीय सरकारहरूमा रहेका प्रदेशमा रहेका यसमा अलि अनियमितता भ्रष्टाचार अलि बढी भयो भन्ने नै गुनासो केन्द्रीय सदस्यहरूको बढी छ। त्यसो हुँदा यो इस्युमा अलि चर्को ढङ्गले र पारदर्शिताको कुरालाई जोडका साथ लानुपर्छ भन्ने कुरा जो प्रतिवेदनमा त्यो कुरा धेरै उल्लेख छैन, तर पनि केन्द्रीय सदस्यहरूले यो चाहिँ अब लोकतान्त्रिक व्यवस्थामा जवाबदेहिता पनि त्यत्तिकै चाह्यो र पारदर्शिता पनि त्यत्तिकै चाह्यो, यो दुईवटा पिलरलाई हामीले जोगाउन सक्नुपर्छ भन्ने नै कोणबाट केन्द्रीय सदस्यहरूले कुरा उठाउनु भएको छ। अर्को प्रतिवेदनले खास गरी राम्रोसँग नहुल्याएको तर तपाईँको चाहिँ केन्द्रीय सदस्यहरूले राखेको विषय भने चाहिँ हामी समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन नारा सरकारले दियो त्यो नाराको ठोस तपाईँको चाहिँ कार्ययोजना केही आएन र त्यो त एउटा सरकार चलाइरहेको पार्टी भएको कारणले उसको प्रतिवेदनमा पनि त्यो कुरालाई चाहिँ ठोस कार्ययोजनासहित जानुपर्छ र अनि पार्टीभित्र छलफल भएर त्यसलाई सरकारलाई पनि गाइड गर्नुपर्छ त्यो कुरालाई, र त्यसो हुँदा त्यो कार्ययोजना चाहिँ ठोस आएन भन्ने कोणबाट केन्द्रीय सदस्यहरूको दृष्टिकोण रहेको छ। बैठकमा उठाउनु पर्ने धेरै विषय बाँकी रहे। केन्द्रीय सदस्यहरूले पनि स्थानीय तहदेखि केन्द्रसम्मको नेकपाको सरकारको अलोकप्रियताका विषयमा जमेर बहस गर्न सकेनन्। कारबाही गरेकाले भ्रष्टाचारको आंकडा बढेको भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको रक्षात्मक अभिव्यक्तिका कारण सरकार र पार्टी नेतृत्व यतिसँग सती गएको, व्हाइट बडी खरिद प्रकरणमा मुछिएको, बालुवाटारको सरकारी जग्गा पार्टीकै जिम्मेवार नेताले खरिद गरेको जस्ता थुप्रै प्रश्न बहसमै नआई थुमथुम्याउने प्रयत्न नेकपाको केन्द्रीय कमिटी बैठकबाट समेत भएको छ। तपाईँ इमेज च्यानल टेलिभिजनको प्रस्तुति कार्यक्रम अलग धार हेरिरहनु भएको छ। आजको यो अङ्कमा हामीले एमसिसीको ताप अनि रातको भुमरीमा फसेको वर्तमान सरकारको नेतृत्व गरिराखेको नेकपा नेतृत्व अनि यसैको पेरिफेरीमा रुमलिएको मुलुकको राजनीति अनि कूटनीतिलाई केलायौँ। अब अर्को प्रसङ्ग, राजनीतिक नेतृत्व तीन तहको सरकार अथवा तल्लो तहमा सिंहदरबारको अनुभूति दिलाउनका लागि पुगेका प्रशासकहरू समेत कानमा तेल हालेर बस्दा तराईका विभिन्न जिल्लाका सयौं उखु किसान उठीबास लाग्ने अवस्थामा पुगेका छन्। एक हातमा आँसु अर्को हातमा साहुको ऋण थापेर किसानले झरी अनि खडेरी समेत केही नभनी उब्जाएको उखुको रस चुसेर धेरै व्यापारी मालामाल बनेका छन्। तिनै व्यापारीले कयौं नेता अनि राजनीतिक दललाई पोषेका छन्, तर किसानलाई तिर्नुपर्ने उखुको बक्यौता तिर्नका लागि आनाकानी गरिराखेका छन्। यो तराईका विभिन्न जिल्लामा विद्यमान गम्भीर समस्या हो, जुन समस्या सम्बोधनको प्रश्नमा उद्योगी व्यवसायीले सिंहदरबारलाई समेत टेरपुच्छर लगाउन छाडेको अवस्था छ। रगत पसिना बगाएर अर्काको जमिन भाडामा लिएर बैंक अनि साहुको ऋण चुकाउनका लागि भोको पेटमा पटुका कसेर वर्षौंदेखि उधारोमा उखु बेचिराखेका तिनै किसान फेरि एकपटक आन्दोलित भएका छन्, निराश भएका छन्। थप सामग्री सर्लाही सहकर्मी प्रकाश मैनालीको यो रिपोर्टमा। सिंहदरबार र कानुनभन्दा शक्तिशाली व्यापारी, ऋणको तापमा किसान, राज्यको आडमा उद्योगी, गुलियो उखुमा किसानको नुनिलो आँसु। संघीय राजधानी काठमाडौँमै आएर उखु किसानले सङ्घर्ष गरेपछि सरकारले गत पुस 18 गते देशका चिनी उद्योगीहरूलाई किसानको बक्यौता रकम भुक्तानी गर्न माघको पहिलो साताको समय दिएको थियो। तर यो अवधिमा सिंहदरबारमा विभागीय मन्त्रीकै उपस्थितिमा भएको 5 बुँदे सम्झौता अनुसारको रकम भुक्तानीका लागि अधिकांश उद्योगी तयार भएनन्। यो बीचमा विभिन्न उद्योगले किसानको उखुको रकम तिर्न अटेर गरेपछि सरकारले केही उद्योगको बैंक खाता समेत रोक्का राखेको छ। हाल गोदाममा रहेको चिनी बिक्री गरेर किसानको बक्यौता रकम भुक्तानी दिन सरकारले दबाब दिइरहेको छ, तर पनि निकास निस्केको छैन। बरु उद्योगीहरू किसानको बक्यौता रकम भुक्तानी सीमा लम्ब्याउन सिंहदरबार भित्रै लबिङ गरिरहेका छन्, बालुवाटारमा धाइरहेका छन्। उता अघिल्लो वर्ष विभिन्न उद्योगलाई बेचेको उखुको भुक्तानी नपाएपछि ऋणमा सुर्लुममा डुबेका सयौं किसानको उखु यो वर्ष बारीमै सुकिरहेको छ। उखु काटेर उद्योगसम्म लैजाने खर्च समेत नभएपछि धेरै किसान पलायन भएका छन्।
केही किसान अगुवा फेरि आन्दोलनको तयारीमा पनि छन्। गन्ना के बिना फैक्ट्री नहीं चलेगा। किसान धान बोएगा, गेहूं बोएगा, मकई बोएगा, मगर फैक्ट्री चलेगी गन्ना से चलेगी। ये हम लोग भी जानते हैं। ये फैक्ट्री सिर्फ गन्ना से चलेगी, गन्ना के बिना फैक्ट्री नहीं चलेगी। आप लोगों के मन में होगा कि शिवपूजन जी माननी जी का यह प्रभाव है, देवेंद्र माननी जी का प्रभाव है। मैं कहता हूं शुगर फैक्ट्री किसान की होती है, इसका असली मालिक किसान है, इसका माई बाप होता है किसान है। मैं भी नहीं हूं, मैं तो पैसा लगाया हूं, फैक्ट्री चलाता हूं। यो समस्या तराईका अधिकांश जिल्लाहरूमा विद्यमान छ, जो वर्षौंदेखि उद्योगीहरूबाट मात्र प्रताडित छैन। किसानहरूले पाउनुपर्ने सरकारी अनुदान बापतको रकम समेत वर्षौंदेखि राज्यले सहजतापूर्वक वितरण गरेको छैन। यो सबैभन्दा बढी सर्लाहीका किसानहरूले भोगिरहेको समस्या हो। जिल्लाका 3 चिनी उद्योगको तथ्याङ्क अनुसार सर्लाहीमा यो वर्ष सरकारी अनुदान 36 करोड रुपैयाँ भन्दा बढी हुनुपर्नेमा कोष तथा लेखा नियन्त्रण कार्यालयले 24 करोड रुपैयाँको मात्र अख्तियारी दिएको छ। उखु अनुदान सम्बन्धी जुन निकासा दिने प्रक्रिया हो अथवा उखु अनुदानको पैसा हो, हामीले गत वर्ष यो कुल निकायमा अधिकार आएपछि हामीले गत वर्ष चाहिँ वितरण गऱ्यौँ। तर अहिले चाहिँ पैसा चाहिँ रकम चाहिँ निकासा भएको छ होइन, 68% रकम निकासा भएको छ। 36 करोड चान्चुन रकम बजेट निकासा 3टा मिललाई दिनुपर्नेमा चान्चुन 24 करोड चान्चुन रकम चाहिँ निकासा भएको देखिएको छ। तथ्याङ्क अनुसार सरकारले विभिन्न प्रक्रिया मार्फत झन्झट देखाएर यसअघि निकासा नगरेको सर्लाहीका किसानहरूको 1 करोड रुपैयाँ भन्दा बढी 2 वर्ष यता भुक्तानी रोकिरहेको छ। यसरी किसानको बक्यौता भुक्तानीमा सरकार तथा उद्योगी दुवै उदासीन भन्दा गरिब किसानलाई व्यवहार चलाउन हम्मे हम्मे परिरहेको छ। अधिकांश किसान साउको ऋणमा डुबेका छन्। छिटोभन्दा छिटो हुकुमले कायम होस् र किसानले पाउनुपर्ने भुक्तानी छिटो पाइयोस्, हामीले पाउनुपर्ने सरकार दिने अनुदान पनि छिटोभन्दा छिटो प्राप्त होस्। सर्लाही लगायतका तराईका जिल्लामा नगदे बालीको रूपमा विस्तार भइरहेको उखु खेती किसानको आम्दानीको मुख्य स्रोत पनि हो। तर पनि किसानहरू वर्षौंभरि ऋण काटेर व्यवहार चलाउन बाध्य छन्, जो उद्योगलाई उधारोमा उखु सुम्पिन्छन्। तर भुक्तानीका लागि वर्षौंभरि उद्योगीको दैलो धाउन बेबस छन्। समयमै पाउनुपर्ने रकम नपाउँदा जन्म मृत्यु जस्ता संस्कार समेत रोकिने गरेको छ। अहिले चीनी मिल में धनकौल पैसा हमने के पैसा न दिलाई। हाँ 2 साल से उनको हमने के जाई थे पटक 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 कहे जी परमेंट करबे परमेंट देत ना है। वही लेल हमने के बहुत ज़्यादा मार पड़ी थे और हमने किसान सब हमने उनको नकदी वाली करी छी सब व्यवहार चलावे के लिए। आ एहन बाबूजी मर गए एहनो स्थिति में पैसा न देवे के तड़खड़ में है। हाँ तब हमने की करूँ, हमने के तो सारा कारोबार सारा चीज़ बंद है। सर्लाहीका किसानले विगत 4 वर्ष यता यसै गरी आफ्नो उखुको मूल्य चुकाउन उद्योगीहरूलाई दबाब दिँदै आएका छन्। वर्षों से मतलब चीनी मिल या धनकौल संचालन में तुरंत टाइम से हम सब आंदोलन में रहे। उखुको भुक्तानी लिन लगातार आन्दोलन गरिरहेका छन्। यसैको निरन्तरता सर्लाहीका उखु किसानले पहिलो पटक गत महिना संघीय राजधानी काठमाडौँमै आएर सिंहदरबारको ध्यान आकर्षण गराए। 3 साल के पैसा बाकी रह गए, हमने अपना हाथ से मेहनत करके मान सकली 2-3 साल के पैसा मिल में दिलिए, मेहनत कैली पैसा न मिल। हमनी सब बाल बच्चा कथी से पढ़ाई लिखाई दवा बीरो कहाँ से दिए, महाजन से कर्जा काट के खेती कैलिए, पैसा न दिले। 2017 सालदेखि 46 सालसम्म अहिलेसम्म तपाईँको 10 चोटि जति वार्ता भइसक्यो जिल्ला सदरमुकाम मलङ्गमा सर्लाहीमा सिडिओ साहेब र एसपी साहबसँग। र यता यो वैशाखमा 76 वैशाखमा अनसन पनि बसेका थियौँ र अनसनमा बस्दाखेरि 5 बुधे सहमति पनि भयो। सहमतिमा कार्तिक मसानसम्म पुरै भुक्तानी गरिदिने भनेर सहमति पनि भएको थियो, तर कुनै अहिलेसम्म कुनै कार्यान्वयन हुन। यो धनकौल मिल स्थापनादेखि नै 70 सालदेखि नै त्यसको पैसा बाँकी छ हैन। त्यो आर्थिक वर्ष हिसाबले हुन्छ। त स्थापना कालदेखि अनि 5 वर्ष यसको भयो अन्नपूर्ण धनकौलको, र अघिल्लो आर्थिक वर्षको महालक्ष्मी बग्द गोरैता नगरपालिकाभित्र पर्छ हाम्रै निर्वाचन क्षेत्रमा, त्यसको पनि बाँकी छ।
दुईटै मिलाएर 72 लाख कुन्टलसम्मको पैसा बाँकी छ। किसानको चरणबद्ध आन्दोलन रोक्न उद्योग मन्त्रालयले बक्यौता रकम चुक्ता गर्न उद्योगीलाई माघ 7 को समय सीमा दिएर आन्दोलन मत्थर पारेको महिना दिन बित्दा समेत धेरै उद्योगीहरू सम्पर्कमै आएनन्। अहिले सम्पर्कमा आएका केहीले आंशिक रकम भुक्तानी गरेर किसानलाई थुम्थुम्याउने प्रयत्न मात्र गरे। अहिले किसानहरू सिंहदरबारमा भएको सहमति पालनाका निम्ति स्थानीय प्रशासन मार्फत चिनी उद्योगीहरूलाई दबाब दिइरहेका छन्। सर्लाहीको धनकोल गाउँपालिका 3 हरकठवाका आमिर रायको परिवारले स्थानीय अन्नपूर्ण चिनी उद्योगबाट लाखौं रुपैयाँ भुक्तानी लिन बाँकी छ। यही बक्यौता भुक्तानीका लागि निरन्तर प्रयत्न गर्दा गर्दै रायको माघको पहिलो साता निधन भयो। रायको निधनपछि परिवारसँग क्रिया उतार्ने खर्च समेत भएन। परिवारले हार गुहार मागेर काजक्रिया त उतारेको छ, तर चिनी मिलबाट पाउनुपर्ने उखु बेचेको पैसा कहिले आउँछ अझै पनि अत्तो पत्तो छैन। उद्योगीले अनेक बहाना देखाएर राजनीतिक तथा प्रशासनिक आडमा यसै गरी वर्षौंदेखि उखु किसानहरूलाई रुवाइरहेका छन्। माने और सामान का बर बीमारी दुनिया जहान में तो खर्च होबे करते, हमनी के नकदी बाली है तो सब वही पर निर्भर है। हम सब धान खेती कम करे छी, खेती बेसी करे छी। धान अपना खाए के मात्र ओकरे व्यवस्था कैली, न तो सारा नकदी है वो बाली कैली है। उद्योगीको ज्यादती र मनोमानीबाट प्रताडित उखु किसान किशोरी राय संयोग किसानका प्रतिनिधि पात्र मात्र हो, जसले सर्लाहीको धनकोल स्थित अन्नपूर्ण चिनी मिलले बक्यौता भुक्तानी नगरेका कारण छोरीको विवाह गर्दा बैंकबाट ऋण लिएका छन्। अहिले बैंकको ऋण र ब्याजले दपेटिरहेको छ। तर उखु बेचेको पैसा तिर्न छाडेर उद्योगीहरू उल्टै अहिलेको सिजनको उखु नउठाउने धम्की दिन थालेका छन्। यसरी उद्योगीले समयमै राज्यले निर्धारण गरे अनुसारको मूल्य भुक्तानी नगर्दा सयौं कृषक हतोत्साहित भएका छन्। राज्यले अनुदान पनि किसानलाई समयमा नदिने, यसले गर्दाखेरि उखु चाहिँ किसानले उखु खेतीबाट किसानले विमुख हुन थाले। यसको पर्याप्त उदाहरण के छ भन्दाखेरि एभरेस्ट सुगर मिल महोत्तरीले 57 लाख कुन्टल पेलेको ठाउँमा अहिले आएर 29 लाखमा झऱ्यो। थियो किसान हेर्नुहोस् कति त्यो भुक्तानी राज्यले दिने अनुदानको समय नपाउने, उद्योगले भुक्तानी समय हुँदाखेरि किसान निराश भएर खेती छोडे। त्यस्तै इन्दुसँग चिनी उद्योग, इन्दुसँग चिनी उद्योगले 42 लाख कुन्टलसम्म उखु पेलेको ठाउँमा अहिले आएर तपाईँको चाहिँ 30 लाख पनि नपुग्ने अवस्था छ। खेतमा उखु सुकिसकेको छ। अधिकांश उद्योगी भुक्तानी बक्यौता राखेर उधारोमै उखु सङ्कलन गर्ने प्रयत्नमा छन् भने किसानहरू अब उधारोमा उद्योगी नपोस्ने अडानमा छन्। किसानलाई छुट्याएको अनुदान रकम भुक्तानी प्रक्रिया झन्झटिलो बनाएर सरकारले समेत रुवाएको छ। यता किसानहरू आन्दोलन प्रक्रिया सहज नभए आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। गत वर्ष किसानलाई उखुको प्रति क्विन्टल 471 रुपैयाँ 28 पैसा उद्योगले तिर्ने र सरकारले अनुदान बापत 65 रुपैयाँ 28 पैसा उपलब्ध गराउने बताइएको थियो। तर न उद्योगीले किसानलाई भुक्तानी दिए न त सरकारले नै अनुदान बापतको रकम समयमै निकासा गरे। सर्लाहीका 3वटा चिनी उद्योगले गत वर्ष 55,48,087 क्विन्टल उखु क्रसिङ गरेकोमा अधिकांश किसान अहिले पनि ऋणको तापमा धुरु धुरु रोएर हिँडेका छन्। हो चिनी उद्योगीले राजनीतिक तथा प्रशासनिक आडमा कैयौं किसानलाई मर्नु न बाँच्नुको हालतमा पुर्याएका छन्। किसानको बक्यौता तिर्न छाडेर व्यापारीहरू राजनीतिक नेतृत्वलाई चिनीको चास्नी चखाउनका लागि तल्लीन छन् भने किसानहरू उखु बापत पाउनुपर्ने रकम नपाउँदा ऋणको तापमा छटपटाइराखेका छन्। यता सर्वहारा निमुखा अनि किसान र विपन्न वर्गका लागि भन्दै सत्ता अनि त्यसको सञ्चालनका लागि जोडिएका र पुगेका राजनीतिक नेतृत्व अनि राजनीतिक पार्टीका नेताहरू एमसीसीको जालोमा यसरी गुजुल्टिएका छन्। यो दुर्भाग्यपूर्ण परिस्थिति हो। हवस् त अलगधारको
आजको समय सकियो। कार्यक्रमका सन्दर्भमा तपाईँका कुनै सुझाव सल्लाह अनि प्रतिक्रिया छन् भने हामीलाई टेलिफोन नम्बर 014006536 मा अथवा मोबाइल नम्बर 9802002006 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै alagdhar@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक र ट्विटरमा पनि तपाईँ फलो गर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। इमेज च्यानल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।